So, hello and namaste, it's me Pawan. Welcome to Techy Pawan channel. If you are new to our channel, please subscribe. Press on that red button. अनि त्यसपछि सब्स्क्राइब गरेर बेल आइकनलाई थिचेर अलमा पनि त्यो थिच्नु होला। अनि आज चाहिँ तपाईहरुले टाइटल र थम्बनेल हेरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ यसरी हाम्रो प्रोफाइल लक कसरी गर्ने फेसबुकमा त्यो म सिकाउन गइरहेको छु स्टेप बाइ स्टेप। त्यो फोनको स्क्रिन रेकर्डिङ दिन नसके पनि स्टेप बाइ स्टेप म फोटोहरु लगाइदिने छु। पुरा हेरेर तपाईहरुले सिक्न सक्नुहुनेछ है त। सबैभन्दा सुरुमा आफ्नो फोनमा फेसबुक एप्लिकेसन या फेसबुक लाइट एप्लिकेसन खोल्नुहोस्। म पनि खोल्दै छु, यहाँ फोनमा हेर्दै छु। फेसबुक खोल्नुहोस् हो। अनि यहाँ यसरी यहाँ म देखाउँदै गर्छु, स्क्रिनशट देखाउँदै गर्छु। अनि फेसबुक खोलेर चाहिँ अनि त्यहाँ त्यो साइडको तीनवटा डट हुन्छ साइडमा, त्यो राइट कर्नरमा यतापट्टि हुन्छ, त्यसलाई चाहिँ अनि थिच्नुस्। अनि त्यसपछि ल्याङ्ग्वेजमा जानुस्। ल्याङ्ग्वेजमा गएर चाहिँ लास्टबाट गर्नु, सबभन्दा लास्टमा जानुस्। अनि 7th नम्बरको लास्टबाट 7 लास्टको 1 2 3 4 5 6 7 हो त्यसरी गर्नुस्। 1 2 3 4 5 6 7 नम्बरको ल्याङ्ग्वेजमा चुज गर्नुस् हो। चुज गरे पछाडी त्यसपछि यहाँनेर फेरि जानुस् अनि प्रोफाइलमा जानुस्, आफ्नो प्रोफाइल खोल्नुस्। त्यसपछि त्यहाँ तीनटा डट आउँछ, त्यो तीनटा डटमा थिच्नुस्। अनि एउटा लक वाला अप्सन आउँछ, त्यो चाबी हाल्ने वाला, यहाँ फोटो आउँछ, त्यसमा थिच्नुस्। अनि त्यसपछि यो नीलो कलरकोमा थिच्नुस् अनि ओके गरिदिनुस्। अनि ओके गरिदिसके पछाडी हुन्छ। त्यसपछि तपाईको प्रोफाइल लक भयो। लक भइसके पछाडी अब फेरि अघिकै जसो गरेर त्यो तीनटा डटमा थिचेर साइडमा अनि फेरि ल्याङ्ग्वेज चेन्ज गरिदिनुस्। ल्याङ्ग्वेजमा आफ्नो प्रिफर ल्याङ्ग्वेज नेपाली, इंग्लिश, हिन्दी के चलाउनुहुन्छ हो त्यसमा थिच्नुस्। त्यसपछि तपाईको प्रोफाइल लक हुनेछ। अनि कसैले पनि तपाईको प्रोफाइलमा स्क्रिनशट पनि गर्न पाउने छैन। तपाईको फ्रेन्ड्स बाहेक अरु कसैले पनि तपाईको प्रोफाइल भिजिट गर्न पाउने छैन। अनि त्यसपछि तपाईको प्रोफाइल पिक्चर जुन छ त्यो चाहिँ यत्रो सानो डल्लो मात्रै देखिन्छ हो, त्यतिको हुन्छ। अनि कसैले स्क्रिनशट पनि हान्न पाउँदैन, स्क्रिनशट हान्नै दिँदैन क्या त्यो फेसबुकले, लक छ भनेर स्क्रिनशट हान्नु दिँदैन। अनि कसैले त्यो बाहिरको आउटसाइडरहरुले आएर हेर्छु भन्न पनि पाउँदैन। त्यसैले तपाईले सेक्युर हुनुहुनेछ फेसबुक है। अरु पनि यस्तै फेसबुकका टिप्सहरु लिएर आउने नै छु। त्यो टिप्सहरु हेर्नको लागि, सिक्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् अनि बेल आइकनलाई दबाउनुस्। यदि तपाईले यो कुरा फर्स्ट टाइम थाहा पाउनु भएको भने प्लिज लाइक गर्नुस्। यो चाहिँ सायद बाहिरको कन्ट्रीहरुमा चाहिँ अवेलेबल छ, नेपालमा चाहिँ यो छैन। त्यसैले ल्याङ्ग्वेज चेन्ज गरेर गर्नुपर्छ हो। त्यसैले यति राम्रो ज्ञान दिएको भएर भिडियोलाई लाइक गरिदिनु है त। थ्यांक यू।